लोकजोडी कार्यक्रममा चर्चा कमाउन सफल प्रखर जोडीले चर्चित डान्सिङ रियालिटी सो डान्सिङ स्टार्स नेपालको दोस्रो सातामा प्रस्तुत गरेको दमदार नृत्य यतिखेर भाइरल भइरहेको छ। चर्चित गायिका प्रीति आले मगर र कोरियोग्राफर शेखर घरती मगरले प्रस्तुत गरेको लोक नृत्यमा उनीहरूले केही फ्युजन समेत गरेका थिए। विशेष गरी लोकनृत्यमा अब्बल कोरियोग्राफर शेखर र लोकक्षेत्रकै चर्चित गायिका प्रीति आलेले नन डान्सर भए तापनि प्रोफेसनल डान्सरको जस्तै राम्रो नृत्य गरेका थिए। प्रीति र शेखरको नृत्यमा शोका निर्णायकहरू समेत निकै खुसी भएका थिए। उनीहरूले प्रीति र शेखरलाई 100% अर्थात् 30 अङ्क प्रदान गरेका छन्। उनीहरूले यसअघि पहिलो साता 25 अङ्क प्राप्त गरेका थिए। उनीहरूले हालसम्म जम्मा 55 अङ्क प्राप्त गरेका छन्। टप्पा लोक नृत्यमा बेली डान्स पनि मिसिएपछि अहिले उनीहरूको नृत्य निकै भाइरल भएको छ। उनीहरूको नृत्यमा निर्णायकहरूले सकारात्मक टिप्पणी दिएका थिए। चर्चित गायिका प्रीति आलेको पुरा नाम प्रीति आले मगर हो। गायिकाका साथै डान्सरको रूपमा समेत चिनिएकी गायिका प्रीति आले मगर विशेष गरी लोकगीत र दोहोरी ब्याटलका लागि परिचित छिन्। उनी र प्रकाश सपुतको आवाजमा रहेको दोहोरी ब्याटलले लोकदोहोरी क्षेत्रमा हलचल नै ल्याएको थियो। उनको बामरी बोलको गीत पनि सर्वाधिक चर्चित गीतहरू मध्येको एक हो। उनी लाइभ दोहोरी गाउन सिपालु छिन्। उनका दर्जनौं गीतहरू चर्चित छन्। सन् 1989 अक्टोबर 3 तारिकका दिन दमौलीमा जन्मिएकी प्रीतिले सानैदेखि गीत गाउन सुरु गरेकी हुन्। दमौलीबाट गीत गाउनकै लागि पोखरा छिरेकी प्रीतिले सङ्घर्षका सुरुवाती दिनहरूमा दोहोरी साँझमा गीत गाएकी थिइन्। दोहोरी साँझ हुँदै करियर सुरु गरेकी प्रीति अहिले नेपालको सर्वाधिक चर्चित लोकदोहोरी गायिकाहरूमध्ये एक भएकी छिन्। शेखर घरती मगर चर्चित कोरियोग्राफर तथा डान्सर हुन्। शेखर चर्चित डान्सिङ रियालिटी सो छमछमी सिजन 3 का सेकेन्ड रनर अप समेत हुन्। शेखरले 2076 सालमा राष्ट्रिय खुला एकल लोक नृत्य प्रतियोगिता समेत जितेका थिए। विभिन्न प्याटर्नका नृत्यहरू गर्न सक्ने खुबी भएका शेखर विशेष गरी लोक नृत्यमा अब्बल छन्। आदरणीय दर्शकबिन, तपाईँलाई प्रीति र शेखरको नृत्य कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।